पहिलो अध्यायमा भगवानका प्रिय भक्त विदुरजी हुनुहुन्थ्यो। विदुर अति ज्ञानी हुनुहुन्थ्यो। विदुरको नाम आज पनि तपाईं हामी लिइरहेका छौं, विज्ञाने विदुरे भनेर। विदुरजी धृतराष्ट्रको कान्छो भाइ हुनुहुन्थ्यो। विदुरले भन्नुभयो, भगवान कृष्ण राजदूत भएर, देवदूत भएर जब विराटनगरबाट हस्तिनापुर जाँदा भगवान श्रीकृष्णको पक्षमा लागेर विदुरजीले बोल्नुभयो, धर्मको पक्षमा लागेर विदुरजीले बोल्नुभयो, तर त्यो बोलीलाई राम्रो मानिएन। धृतराष्ट्रका पुत्र दुर्योधनले दुर्भाष्य बोले, दासीका पुत्र जस्ता नीच शब्द प्रयोग गरे। सज्जन वृन्द, मान्छेको मर्मलाई नाश गर्नु, मान्छेको मर्मलाई भेदन गर्नु साह्रै नीच कर्म हो। मान्छेको जातित्वको नाम लिएर उसलाई अपमान गर्नु सबभन्दा निष्कृष्ट कुकर्म हो। मान्छे जातले होइन, थरले होइन, मान्छे त व्यक्तित्वले ठुलो हुने हो। तर हामी यो जातको एउटा खोल ओढेर हामी दुनियाँमा आज अतीतदेखि अहिलेसम्म हिँडिरहेकै छौँ। धृतराष्ट्रका पुत्र दुर्योधनले विदुरजीलाई दासीको पुत्र भनेर अपमान गरे। यो सभामा दर्दनाक लाग्छ मलाई, यो प्रसङ्ग नरमाइलो लाग्छ। भन्दा पनि नभनी पनि नहुने, व्याससँग बसेपछि दासी पुत्र भन्नु जस्तो एउटा है कति नरमाइलो कुरो, कति नमिठो कुरो बोलिदिए, तर पनि विदुरजीले सहन गर्नुभयो। भगवान महादेवले विषपान गर्नुभएको छ, हामी पनि यो दुनियाँमा आएका छौँ, विषपान गर्नुपर्छ। तपाईँ हामीले पनि आदरणीय भक्तजन, कहिले प्रिय व्यक्तिको वियोग हुन्छ विषपान गर्नुपर्छ, कहिले अपमान हुन्छ त्यहाँ पनि विषपान गर्नुपर्छ, कहिले अनेक प्रकारका समस्याहरू आइलाग्छन् जीवनमा त्यहाँ पनि विषपान गर्नुपर्छ। विष पिउनु भनेको त्यो बनाएको विष घट घट शिवजीले पिउनुभयो भन्ने कुरा मात्रै होइन, जीवनमा आइलाग्ने हर समस्याहरूलाई समाधान गर्नु पनि विष पिउनु हो। विदुरजीले विषपान गर्नुभयो र भन्नुभयो, यस्ता नीचहरूको सभामा म आजबाट बस्दिन। नशा सभा यत्र न सन्ति वृद्धा, न ते वृद्धा यत्र न दिशन्ति धर्मम्, न तद्धर्म यच्छलेनान विद्धम्। त्यो सभा सभा होइन जहाँ वृद्धहरू बसेका हुँदैनन्, ती वृद्ध वृद्ध होइन जो धर्मका कुरा गर्दैनन्, धर्म र संस्कृति बुझेका छैनन् भने बुढै भएका छन् भने उनीहरूको अर्थ हुँदैन अरे आदरणीय भक्तजन। न त कति सुन्दर कुरो छ, महाभारतको श्लोक मैले एउटा यहाँहरूका बिचमा प्रस्तुत गरेँ, त्यो सभा सभा होइन जहाँ वृद्धहरू बसेका छैनन्, ती वृद्ध वृद्ध होइनन् जुन वृद्धले धर्मको कुरो गर्दैनन्, त्यो धर्म धर्म होइन जहाँ छल कपट छ, त्यो धर्म धर्म होइन जहाँ छल कपट छ, छल कपटले भरिएको वस्तुलाई धर्म धर्म भनिँदैन। आदरणीय भक्तजन, विदुरजीले परमात्मा कृष्णको मतलाई नै आत्मसात गर्दै त्यसै दिनदेखि आफ्नो जीवनलाई परिवर्तन गर्नु हो, परिवर्तन आफूबाटै सुरु गर्नुपर्ने हुन्छ। आदरणीय भक्तजन, परिवर्तन अर्काले गर्दैले होइन, तपाईँले आफ्नो जीवन आफैले परिवर्तन गर्नुपर्छ। अर्काका आङ्को चाहिँ जुम्रो देख्ने, आफ्नो आङ्को चाहिँ भैँसिनी नदेख्ने भन्ने भनाइ छैन हाम्रो नेपालीमा, कहावत छैन के भनिएको थियो, आङमा भैँसी बसुन्जेल थाहा पाउँदैन त मान्छेले, भक्त वत्सल भगवानको के भन्ने होला, तपाईँ पनि भन्नुहुन्छ होला कसैलाई भन्दाखेरि, अर्काको चाहिँ जुम्रो देख्नेले आफ्नो आङ्को चाहिँ भैँसी नदेख्ने भन्ने भनाइ छ, कहावत छ। यो कहावत कहावतभित्र एउटा जीवन दर्शन छ, यहाँभित्र यहाँभित्र आफ्नो जीवनका हर पहलका व्यवहारिक पक्षहरू यहाँभित्र सन्निहित भएका छन्। विदुरजीले भन्नुभयो, यस्ता सभामा रहनु बेकार छ, जुन सभामा विवेक हुँदैन, जुन सभामा काक कराए चाहिँ कराइन्छ, जहाँ निर्णय के अनिर्णय के राष्ट्रलाई वा देशलाई वा समाजलाई अनिर्णयको बन्दी बनाएर छल कपटद्वारा जीवन जिउन पल्केकाहरूलाई समयमै त्याग्न सके नै कल्याण हुन्छ भने विदुरजीले, साह्रै मार्मिक प्रसङ्ग छ। छल कपटको खेती गरेर दुनियाँलाई ढाँट्न पल्केका अनि समाजलाई अनि देशलाई अनि धर्मलाई अनि संस्कृतिलाई सधैँ सधैँ धरोहरमा राखेर जीवन चक्रलाई चलाइरहनेहरूलाई त्याग्नु नै राम्रो हो भनिकन विदुरजीले त्यागिदिनु भयो। त्याग शान्ति निरन्तरम त्याग नै सबैभन्दा ठुलो कुरो भएकै कारणले विदुरले पद त्याग्नु भयो। महामन्त्री हुनुहुन्थ्यो विदुरजी धृतराष्ट्रका, महामन्त्री भनेका ठुला पावरफुल मान्छे, सुप्रिमो पावर भएका मान्छे, फेरि पनि उनले त्यागिदिए। कुर्सी ठुलो होइन मेरा लागि, मेरा लागि प्रतिष्ठा ठुलो हो, मेरा लागि देश ठुलो हो, मेरा लागि संस्कृति ठुलो हो, मेरा लागि धर्म ठुलो हो, यो थोत्रो कुर्सीको म उपासक होइन भन्नु हो विदुरजीले। हाम्रो त प्राण जाए लेकिन कुर्सी नजाए, ओम नमः शिवाय,
कुर्सीका अगाडि पछाडि बसेर धूप लगाउनेहरूसँग मेरो के लाग्छ र कुर्सीको आरती गर्नेहरूसँग के लाग्छ र कुर्सी बिना बाँच्न सक्दिनँ भन्नेहरूका लागि के अर्थ लाग्छ र भक्तजन योग्य व्यक्ति कुर्सीमा बसोस् या नबसोस् उसको महिमा त आउँछ आउँछ श्रीखण्ड चन्दन जहाँ सुक्यो उसले त सुगन्ध छर्छ छर्छ सूर्य जहाँबाट झुल्के पनि उसले त उज्यालो दिन्छ दिन्छ सुयोग्य व्यक्ति जहाँ सुकै होस् उसले आफ्नो प्रभाव बनाउँछ बनाउँछ महात्मा गान्धीले कुनै पद लिएनन् तर महात्मा गान्धीको सबभन्दा ठुलो नाम छ भारतीय नोटमा महात्मा गान्धीको फोटो आज पनि देख्न पाउनुहुन्छ तपाईँ तर महात्मा गान्धी कुनै प्राइम मिनिस्टर थिएनन् कुनै प्रेसिडेन्ट भएनन् कुनै राष्ट्रपति पनि भएनन् उनी तर किन होला त उनको त्याग उनको संयमता उनको देशप्रतिको लगानी उनको उदारता उनको सुधारता उनको महानता उनको अहिंसावादी चिन्तनले गर्दा संसारका मान्छेले महात्मा गान्धीको एउटा दर्शनै बनाए महात्मा गान्धीको प्रवृत्ति बनाए त्यो साह्रै रमाइलो कुरो जीवनदेखि टाढा हामी कहीँ जान सक्दैनौँ भागेर जीवन पाइने होइन विदुरजीले भन्नुभयो म अर्को रूपबाट जीवनलाई सङ्घर्षमा यो बाटो मैले अब हारेँ अब म अर्को बाटो खन्छु भनेर विदुरजी त्यो कर्मबाट टाढिनु भयो छोडिदिनु भयो हिँड्नु भयो तीर्थयात्रा गर्दै गर्दै अपिशिदास्ते भगवन् सुखम्बो यशात्वताम् कामदुगो निरुद्धम् वृन्दावन पुग्नु भएछ तीर्थयात्रा गर्दै गर्दै उताबाट भगवान कृष्णका प्यारा भक्त उद्धवजी पनि आउँदै हुनुहुन्थ्यो दुईटा सन्तहरूको मिलन भयो सन्त मिलन हरि कथा ये दोनों दुर्लभ दो संत मिलन हरि कथा ये दुर्लभ हुन्छन् कति सुन्दर कुरा बताएको छ सज्जन धन सम्पत्ति सुत तारा तो चण्डाल के घर हो संत मिलन और हरि कथा जग में दुर्लभ दो संतान पुत्र पत्नी धन त चण्डालको घरमा पनि हुन्छ चण्डाल तपाईँलाई सुनौ काशीको चण्डाल सबभन्दा धनी छ काशीमा जो मणिकर्णिका घाटको ठेकेदार छ नि चण्डाल त्यो सबभन्दा धनी छ त्यो तर उसँग सन्त आउँदैनन् हरिकथा उ सुन्दैन दोडा कुरा उसँग छैन सन्त मिलन हरिकथा ए जगमे दो यो दुईटा कुरा बहुत दुर्लभ मानिन्छन् ज्ञानीहरूको सङ्गत अनि हरिको कथा हो यी दुईटा कुरा त दुर्लभ मानिन्छन् अरू बाद बाँकी त सबै कुरा चण्डालसम्म पनि हुन्छ उसको पनि जीवन छ आदरणीय भक्तजन विदुरजी तीर्थयात्रा गर्दै गर्दै वृन्दावन जानुभयो उताबाट द्वारिकाबाट उद्धवजी आउनु भएको थियो उद्धव यस्तो नाम हो त्यो युगको महाज्ञानी महासत्कर्मी निष्कलङ्क व्यक्तित्व उनका जीवनमा कलङ्क भन्ने कतैबाट लागेन उद्धवजी हुनुहुन्थ्यो भगवानको प्रिय हुनुहुन्थ्यो प्रिय सुपात्र हुनुहुन्थ्यो विदुर र उद्धवको संवाद छ विदुरलाई लाग्यो परमात्मा कहाँ हुनुहुन्छ अहिले कृष्णको के छ कथा कसरी बस्नु भएको छ सबै सुन्नु हो एक अध्यायमा उद्धव भन्नुहुन्छ कृष्ण त्युमणि निम लोचे गिरणे स्वगजरिणे है किम्नु न कुशलम् बुब्रियात् गत श्री सुग्रे स्वयं उद्धव भन्नुहुन्छ कृष्ण रूपी सूर्य अस्ताय भएपछि कालरूपी अजिङ्गरले संसारलाई निलेपछि के सुखका कुरा गर्नु र विदुरजी सुख छैन शान्ति छैन सुख छैन चौरासी योनिमा भन्छन् नि भन्दैन तपाईँहरूले सुन्नु भएको छैन सुख छैन चौरासी योनिमा अति राम्रो लाग्छ कतै कतै कस्तो कस्तो लाग्छ मलाई 84 लाख यो नि जानुहोस् तर सुख छैन त्यहाँ हामीले लाग्छ सुख छ भनेर खोजिरहेछ हामी सुख भए पो हुन्थ्यो यदि सुख हुँदो हो तपाईँलाई एउटा सानो म दृष्टान्त बताउँछु तपाईँलाई धेरै भोक लागेको छ तपाईँलाई भोक लाग्नुभन्दा अगाडि त्यो भोजन यति मिठो लागेको थियो खाउँ खाउँ लागेको थियो होइन त खाँदा खाँदै खाँदा खाँदै तपाईँलाई त्यो नमिठो लाग्न थाल्छ होइन त्यो भोजनमा आनन्द थियो भने किन नमिठो लागेको त खाँदा खाँदै लु भन्नु त अगाउँदै जाँदा किनभने भयो त्यहाँ आनन्दै थिएन त्यो त एउटा छाया मात्रै थियो तपाईँलाई केही कुरा लाउन मन पर्यो किनेर ल्याउनु भयो
लाउनु भो लाइसक्दा त्यो आनन्द सकिन्छ, केही न केही रहेछ, अर्को चाहिँ पो किनेर ल्याउनु पर्यो भन्ने मनले भनिहाल्छ, ल यो ठिक रहेन रहेछ, अर्को पो हेर्नु पर्यो, अर्को पो लाउनु पर्यो भनेर फेरि स्थानान्तरित होइहाल्नुहुन्छ तपाईँ। भनौँ न, माताश्री हेरि बाँच्नु भएको छ, गहना खुब मन पर्यो बनाएर ल्याउनु भयो, अनि लाएका भोलिपल्ट राम्रो रहेन रहेछ नि त्यो त, हेर्नु न हेरिसियोस् न, ऊ उनले लाएको पो राम्रो, त्यो चाहिँ ल्याइदिनु पर्यो, लु हेर्नु त अब त्यहाँबाट अघि गइगयो, त्यो त्यो आनन्द हिँडेर गइगयो, अन्तै गइगयो, रूपान्तरित भइगयो, किन त्यहाँ आनन्दै थिएन, गहनामा आनन्दै थिएन, भ्रम मात्रै थियो। आदरणीय भक्तजन, मैले त भन्ने गर्छु, पहिले रङ त चाहिएको नि, सन्तोला पनि कति राम्रा छन्, खाना पनि मिल्ने, कानमा झुन्डा आयो, भोक लागेकोलाई खायो, भोलिपल्ट अर्को झुन्डाइ गयो, होइन र किन अर्काले चोर्ला भन्ने पनि छैन, मुगो पनि छैन, सन्तोलाको सिजन, सन्तोला झुन्डाउने जुन पहेँलो चिज छ त्यही झुन्डाउने, कोला पनि पहिल्यै हुन्छ, के चाहिँ छ त्यसमा रहेको, के चाहिँ छ रहस्य त्यहाँभित्र, न सुगन्ध छ, न न मर्दा मुक्ति दिन्छ, न पर्दा केही काम आउँछ, त्यसैका लागि हाई हाई मारी मेट्नु छ अहिले, अहिले विवाहको मुहूर्त चलिरहेको छ, जस घरमा विवाह होला उनका घरमा के बितेको छ त मलाई थाहा छ, एउटा धर्मगुरुको नाताले अहिले सबभन्दा मुगो भएको छ त्यो ढुङ्गो, पहेँलो ढुङ्गो भन्छु म, कालो ढुङ्गो पहेँलो, कालो ढुङ्गो शालिग्राम, पहेँलो ढुङ्गो सुन, ओम नमः शिवाय। नारायण त सस्ता छन्, लक्ष्मी महँगी भइन् दुनियाँमा, यी पहेँलो रूप चाहिँ त्यो लक्ष्मीको रूप अरे नि, त्यो सुन चाहिँ, कालो ढुङ्गो भनेको शालिग्राम, ऊ चाहिँ सस्ता छन् होइन, उहाँ जाँदा भेटिहाल्नुहुन्छ नि कालो त, तर त्यत्तिकै कसले देला यो पहेँलो चाहिँ राम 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 भनेर साध्य छैन, तपाईँले रङ चाहिए होइन, पहेँलो त त्योभन्दा रसिलो छ नि, यो यहाँ अगाडि तपाईँले चढाउनु भएको यो कति राम्रो छ छैन, त्यो सुनभन्दा कम छ, यहाँ त रस पनि छ, त्यो सुनमा त रस पनि छैन, कहिले कहिले मलाई यस्ता सुन्दर कुराहरू प्रस्तुत गर्न मन लाग्छ, मेरा कुरा पत्याउँदैन कसैले, तर भन्न चाहिँ छोड्दिनँ, ओम नमः शिवाय, होइन पत्याउँदैनन् सुन्दैनन्, आजकल कस्तो अप्ठ्यारो दुनियाँ परेको छ, कसैलाई केही भन्नु हुँदैन, प्रतिवाद गरिहाल्छ उसले, र भन्न पनि छोडिया छु, केही नलागेपछि मात्रै भन्ने गर्छु, आजकल चाहिँ हार भएको म छु, तुरन्तै त्यस्तो हुँदैन, गुरुले भन्नुभयो राम्रै कुरा होला नि गरौँ न भन्ने कुरा पटक्कै हुँदैन आजकल, एकदम अन्कनाएर अररिएर सड्किएर झर्किएर यता बटारिएर उता बटारिएर अनि मात्रै भयो भने पनि हुन्छ, काम सजिलै हुँदैन आजकल। विदुरजी महाराज र उद्धवको संवाद छ, हो बकियम स्तन कालकूटम जिघाम सया पाय यदा प्यसाध्वी लेवे गतिम धात्र चितम ततोन्यम कम्बा दयालु शरण रजेमा। कुनै दिन भाग्यले हजुरलाई मेरो तर्फबाट श्री भागवत सुन्ने सौभाग्य मिलेको छ, प्रवचन त म कस्तो गर्छु मलाई थाहा छैन, तर तपाईँलाई एउटा कुरा चाहिँ म गर्छु, म जो श्लोक गाउँछु त्यसले चाहिँ तपाईँलाई पक्कै जगाउँछ, यो ध्यान दिनुभयो भने, कथा त अब पण्डितै पिछेका हुन्छन्, त्यो म भन्दिनँ कस्तो भन्छु के गर्छु थाहा छैन मलाई, तर म जुन श्लोकको जुन धुन निकाल्छु त्यो चाहिँ सरस्वतीको वरदान हो, त्यसले चाहिँ तपाईँलाई जगाउँछ, त्यसले तपाईँलाई रुवाउँछ, ध्यानले सुन्नु होला, म प्रत्येक अध्यायमा एउटा श्लोक भागवतको सुनाउँछु तपाईँलाई, म त्यसको कोरा प्रवचन गर्दिनँ, मैले 7 दिनमा 700 श्लोकको पाठ म आफै गरिरहेको हुन्छु, कम्तीमा पनि गुरुहरूले पाठ गर्नु भएन भने 700 श्लोकले पितृ तर्छ, याद गर्नुहोस्, त्यसले गर्दा म श्लोकको उच्चारण गर्ने गर्छु, यो श्लोकको उच्चारण मेरो रहर होइन मेरो गुरुको आज्ञा हो, कम्तीमा पनि तिमीले भागवत वाचन गर्दा 700 श्लोक पढ्नुपर्छ भन्ने मेरो गुरुको आज्ञा छ मलाई, त्यसले मैले श्लोक गाउने गर्छु, तपाईँलाई मैले एउटा श्लोक सुनाएँ अहिले, ध्यान दिएर सुन्नु भएको भए तपाईँको हृदय द्रवित हुने थियो, तर हाम्रो ध्यान विकेन्द्रित भएको छ, हाम्रो ध्यान एकत्रित हुन सकेको छैन, विषय र वासना र संसारको जन्जालमा फँसेको हृदयले भागवतको मर्मलाई सुन्नै चाहँदैन। हजुर यहाँ बस्नु भएको छ, मन दौडिराख्यो होला कता र कता, के हुने हो कसो हुने हो, भागवत त लगाइयो, अब कति रिसाउने मान्छे, कति आएनन् कार्ड, कहाँ कहाँ पुगो पुगेन, खोइ भान्छ, त्यति आइसकेका छैनन्, मनमा अलिअलि हुँदै होला नि, होइन ह्याङ्ग्रो बज्दैछ नि, भित्रभित्र जोखाना निक्लिँदैछ नि, छोडिदिनुहोस्, जे भयो भयो, ईश्वरको आज्ञा हो, ईश्वरको कृपा हो, परमात्माले करुणा गर्नु भए आउनु होला, इष्टमित्रलाई हामीले आह्वान गरेकै हो, श्रद्धा गरेकै हो, भक्ति गरेकै हो, बोलाएकै हो, यसमा ध्यानै नदिनुहोस्, हिजोसम्म ध्यान थियो हजुर, आज आजदेखि त्यो ध्यान बन्द, अब एकदम त्यतातिर चिन्ता नै नगर्ने, कोही सज्जनहरू आउनुभयो भागवतमा आउनुभयो,
भागवतलाई प्रणाम गरेर बस्नुहुन्छ। उहाँलाई हामीले भागवत सुन्नको लागि बोलाएको, यो कुनै बिहा होइन, कुनै एउटा उपलक्ष्य होइन जो चाहिँ हामीले सबैतिर वेलकम गरेर एकदम घुमी घुमी चाहिँ हजुर के छ कसो छ ल है भनिरहनु पर्ने आवश्यकतै छैन यज्ञमा। यहाँ त खालि भगवानको करुणाको लागि इष्टमित्र आउनुहुन्छ। राम्रो पक्ष हाम्रो सामाजिक पक्ष पनि अति रमाइलो छ, सुन्दर पक्ष छ सामाजिक। त्यही भएर त हामी आमन्त्रण गर्छौँ, आउनुहोस् है हजुर मेरो घरमा भागवत छ। कति राम्रो निमन्त्रण गर्छौँ हामी, त्यो निमन्त्रणको सम्मान। वास्तवमा हाम्रो सामाजिक व्यवस्था अलिकति अहिले लडखडाएको छ, साँचो कुरा गर्छु म। हाम्रो सामाजिक व्यवस्था अहिले एकदम देखावामा गयो, केवल देखावामा गयो। यसो गरे चाहिँ गरेन, भने चाहिँ गरेन, यसो मुख देखाउन, कान देखाउन कोही भन्दैन, मुख देखाएर देखिने त नाक हो नि, मुखभन्दा पहिले नाक देखिन्छ। नाक देखाऊ कोही भन्दैन, किन पनि अहिले नाक देखाएर आऊ भनेर, मुखै देखाऊ भन्छ। तपाईँ के भन्छ? मुख देखाएर आउँछ होइन, यसो बेहुलीको मुख हेरेर आउनु पर्यो भन्छ नि, अनि बेहुलाको पनि मुख हेर्ने, अरे त्यो मुख हेर्दा रिसायो भने के हुन्छ नि? आमाको मुख हेर्ने दिन आउँछ फेरि, पात्रो लेख्नेले पनि त्यसै लेखिदिएका छन्। आमाको मुख, आमाको पाउ पुज्ने दिन भनेर लेखिदिनु पर्थ्यो। मुख हेर्नु भनेको के भनेको? अलिकति तपाईँ हामीले सुध्रिनुपर्छ भन्ने कुरा पनि हो मेरो। अब जेसुकै होस्, अब म एउटा धर्मगुरु हुँ, मैले भन्नुपर्छ सत्य कुरा। माताको सेवा गर्ने दिन भनिदिनु, माताको चरणको दर्शन गर्ने दिन भनिदिए भए हुन्थ्यो नि। आमाको मुख हेरेर आउने, यहाँबाट त्यत्रो खर्च गरेर मुखै हेरेर आउँदा चाहिँ के चाहिँ फाइदा हो त? होइन, तपाईँहरूले पनि त्यही भने आमाको मुख हेरेर आउँछु भन्नुहुन्छ अरे, चट्टै औँसीको दिन बिहान हिँड्नुहुन्छ नि, होइन र? आमाको सेवा गर्ने, आमाको दुःख हेर्ने, आमाको दर्द के छ त्यो सुन्ने, त्यो दिन भन्नुपर्नेमा मुख पो हेर्ने भनेर लाग्थ्यो। ल आमालाई म डायबिटिजले कस्तो पारिरहेको छ, मिठाई लिएर खाऊ न आमै, यति त खाँदा केही हुँदैन भनेर आमाको अन्त्य गरेर आयो भने कस्तो कस्तो लाग्छ मलाई त नि। कहिले कहिले त हदै गरिदिए न आफ्नो गाउने। आमाको स्वास्थ्य हेर्नुहोस् अनि मात्रै खाना दिनुहोस्। यति खाँदा के हुन्छ र, खाऊ न भन बिचरा माता, उहिले खाइआएको बानी होला तानी भनेर खायो, भोलिपल्ट साह्रै हेर जिन्दगीको अन्त्य गरिदिएको। यो पाप भयो कि पुण्य भयो, यति कुरा बुझ्नुहोस् न। तपाईँले के गर्नु, आमालाई सुख दिनुभयो कि दुःख दिनुभयो तपाईँले जबरजस्ती गरेर? मनले त भन्छ खाउँ खाउँ लाग्छ, रुन मन लाग्छ, उहिले खाइदिएको बानी, खान नपाउँदा धुरुक्कै आँसु आउँछ, छोरीले भने खाइदिउँ न त भने खायो भने। कति घटना घटेका छन् यस्तो, यस कारणले यस्ता कुरामा चाहिँ अलिक सचेत हुनुपर्छ भन्ने मेरो अनुरोध हो। बाँकी आफकी मर्जी मेरा क्या, तेरी मर्जी मेरा क्या, होइन? हिन्दीमा एउटा कहावत छ, कति राम्रो कहावत छ, सत्य कुरा गर्ने हो यो व्यासनबाट। त यहाँ भगवान कृष्णको बारेमा चर्चा गर्दै थिए, विदुरले सुन्नुभयो, उद्धवले बताउनु भयो, अहो बकियम स्तन काल कुटम। बकासुरकै बहिनी थिइन्, भगवान कृष्णलाई विष दिन आइन्। परमात्मा कृष्णले अमृत दिनुभयो, मुक्ति गरिदिनु भयो। विष दिन आएकी पुतनालाई अमरत्व दिनुहुने भगवान श्रीकृष्ण जस्तो दयालु अरू दुनियाँमा को होला र? कसको शरणमा जाँदा चाहिँ हाम्रो उद्धार होला र? हे विदुर, भगवान कृष्णकै शरणमा गए सबैको उद्धार होला भनेर भगवान कृष्णका सबै बाललीलाहरू वर्णन गर्नुभयो। त्यसपछि भगवान कृष्ण मथुरामा वृन्दावनमा कृष्ण जम्मा जम्मी 11 वर्ष 52 दिन बस्नुभयो, मथुरामा 13 वर्ष 2 दिन बस्नुभयो। सुनिराख्नुहोस्, भगवान कृष्णले मथुरामा बसेका दिन कति वर्ष भन्दा 13 वर्ष 2 दिन, ब्रजमा 11 वर्ष 52 दिन, द्वारिकामा 100 वर्ष 24 दिन। भगवान परमात्मा द्वारिकामा 100 वर्ष 24 दिन बस्नुभयो, बाद बाँकी भगवानका लीला समाप्त भए त्यहाँबाट। यी सबै विषयहरूको चर्चा गरेर उद्धवले विदुरजीलाई कृतकृत्य बनाइदिनु भयो र आफू बद्रिकाश्रम जानुभयो। विदुरजी हरिद्वार जानुभयो कथा भागवत सुन्न। मैत्रेय गुरु महाराज हरिद्वारमा बसेर भागवत भनिरहनु भएको थियो, भागवत सुन्नु भनेर कति टाढा टाढाबाट आउँथे भागवत सुन्न। हे हरि, आज के भयो हामीलाई, के भयो हामीलाई, किन मन नपर्या होला ईश्वर, हामीलाई किन भागवत मन नपर्या होला, हामीलाई धर्म किन मन नपर्या होला, हामीलाई आत्मा र परमात्माको कथा किन मन नपर्या होला, हामी 2 दिनको यो घाम छायामा किन चुर्लुम्मा डुब्या होला, आखिरी जति जो डुबे पनि त अन्त्य भएपछि त सबैले छोडेर नगई हुँदै हुन्न, यो 2 दिनको राम छायामा घाम छायामा कति अल्मलिनु परेको, कति उल्झन, कति बिल्झन, कति दर्द, कति पीडा, यी पीडालाई निर्मूल पार्नको लागि ईश्वरको शरणमा जान मन किन नलाग्या होला, यो अनन्त प्रश्नहरू छन्। विदुरजी जानुभयो हरिद्वार, सत्सेवनीयो बत पूर्वम सो
यल्लो कपालो भगवत प्रदाना बबु विधेहा जित कीर्तिमाला पदे पदे नो तनया वीक्षणम। मैत्रेयले भन्नुभयो हे बाबू विदुर तिमी बहुत ज्ञानी हौ तिमीलाई भागवत सुनाउन पाउँदा म धन्य धन्य भएको छु। चेलो पाएर गुरु धन्य हुन्छ गुरु पाएर चेलो धन्य हुन्छ। गुरु त्यही हुन सक्छ जो चेलोलाई रोज्न सक्छ चेलो त्यही हुन सक्छ जो गुरु खोज्न सक्छ। मैले चेलो रोजेँ कि रोजिनँ हजुरले गुरु खोज्नु भयो कि भएन त्यो चाहिँ भगवान् जान्दछन् होइन मैले के भन्नु र होइन। तर यसपल्टको बसाई चाहिँ वृतामठको यो भागवत रूपी ज्ञान गङ्गालाई प्रवाह गर्ने एउटा उन्मुक्त वातावरणमा आनन्दमय वातावरणमा कुनै कन्जुस्याई नगरीकन भागवतका रहस्यहरूलाई उद्बोधन गराउनको लागि हामी उपस्थित छौँ। म उपस्थित छु मेरो साथमा सङ्गीतमय टोली छ धुनका साथमा सङ्गीतका साथमा श्री भागवतका वाणीलाई हामी प्रस्तुत गरिरहनेछौँ सत्र गतेसम्म। सेवनीयो वत पूर्वंशो मैत्रेयले शेषनागबाट भागवतको उत्पत्ति भएको कथा सुनाउनु भयो। त्यसपछि ब्रह्माको तपस्याको कुरो गर्नुभयो। त्यसपछि सृष्टिको बारेमा चर्चा गर्नुभयो धेरै सृष्टिका बारेमा चर्चा गर्नुभयो। सृष्टिका बारेमा ब्रह्माजीका मुखबाट उत्पन्न भएका वेदहरूको उत्पत्तिको बारेमा वर्णन गर्नुभयो। पुराणहरूको उत्पत्तिको बारेमा वर्णन गर्नुभयो। चातुर्होत्र कर्मको बारेमा अग्निहोत्री कर्मको बारेमा चर्चा गरेर सुनाउनु भयो। निशम्य वाचाम वदत मुने पुण्यतमा नृप भूय प्रप्रच्छ कौरव्यो वासुदेव कथादृतः। ब्रह्माबाट सनकादि ऋषि उत्पत्ति भए। चारजना थिए उनीहरू सनक सनन्दन सनातन सनत कुमार हरि शरणम भन्थे उनीहरू। उनीहरूको आदत थियो जहाँ जाँदा पनि हरि शरणम जोसँग बोल्दा पनि हरि शरणम जसलाई प्रणाम गर्दा पनि हरि शरणम यो आदत थियो सनक आदि ऋषिहरूको। एउटा आदत बनाउन आदरण सज्जन हुन सक्छ भने हाम्रो एउटा आदत छ बोल्दाखेरि हामी सम्पुट लगाएर बोल्छौँ चाहिने जो कुराले तपाईँका मुखमा भन्छ ओम नमः शिवाय। यो नचाहिने जो के हो तपाईँको मुख के हो यी आदतहरूलाई सुधारेर हामी भनौँ भगवानको नाम उच्चारण तपाईँले सबै सज्जनहरूसँग बोल्दा श्री हरि जस्ता शब्दहरू प्रयोग गर्नुहोस् यसलाई पुण्य हुन्छ जीवन पवित्र हुन्छ जीवन धन्य हुन्छ। रोड म्याप होइन गीता फोन आउँदा जाँदा पनि तपाईँ भन्दिने गर्नुहोस् गलत प्रचार गरेर अविष्ट सिद्धि बिहान बिहान पढ्ने तर एउटा कुरा म पनि गर्छु त्यो के भने अर्थ बुझेर पढ्नुहोस् अर्थ चाहिँ बुझ्नुहोस् अर्थ बिनाको पढाइको काम छैन। तल अर्थ लेखेको हुन्छ नेपालीमा पढ्नुहोस् बिहानै धर्म क्षेत्रे कुरुक्षेत्रे समवेतायोत्सव मामका पाण्डवास्यैव किम कुर्वत संजय। घरै पवित्र हुन्छ नि यसरी पढ्दै त हामी कसरी पढ्छौँ मलाई थाहा छ। पहिले त पढ्दै पढ्दैनौ पढी गयौँ भने धर्म क्षेत्र कुरु क्षेत्र समावेत मामाका पाण्डव अब यसरी पढेपछि त बरु नपढ्नु भन्छु त्यसरी गीतै नपल्टाउनु हतार छ भने नपढ्नु प्रेमले पढ्नुहोस् न। यो बाणी कहिलेको लागि साँचेको त के संसारका गीत गाउन दिएको परमात्माले बाणी यो बाणीलाई परमात्माका सेवामा लगाइदिनुहोस् न। मिठो शब्दले पढिदिनुहोस् न के हतार भएको छ के बितेको छ तपाईँलाई के गाडीको टिकट लिएर आउनु भएको छ त्यो गाडी छुट्छ जीवनको जीवनको गाडी छुटेको थाहा छैन तपाईँलाई। अनुहार हेर्नुहोस् त कस्तो भइसकेको छ अस्ति टमाटर जस्तो अनुहार थियो अहिले तान्दाखेरि ऊ पर चोकमा पुग्ने भइसक्यो गालाका चाउरी होइन तपाईँले जति लाउनुहोस् न त्यो के क्रिम पाउडर केही हुनेवाला छैन म त भन्छु त्यो लाउनु बेकार छ। बेलुका बेलुका सुत्ने बेला एउटा स्याउ खानु केही लाउनु पर्दैन ओ नमस्कार एक पुवा दुध र स्याउ खाएर सुत्नु छ महिनामा हेर्नु यस्तै हुन्छ नि तपाईँका गाला पनि ओ नमस्कार रात न रात रातो चाहियो होइन त्यो सिन्दुर कति किनेर लगाउनु ओ नमस्कार नलगाएकै राम्रो रातो
यो त यो आर्टिफिसियल होइन, यो त एकदमै ईश्वरले दिएको रातो हो, यो त्यो राम्रो हुन्छ। त्यस कारणले हेर्नुहोस् जीवन जीवन हेर्नुहोस् न, आफूलाई हेर्नुहोस् न, जीवन कति गइसक्यो, धेरै गइसक्यो, अब थोरै छ, अब त सतर्क हौ हामी। यो अनुरोध हजुरहरूसँग त सनक सनन्दन सनातन गीताको बारेमा मैले भने, प्रेमले पढ्नुहोस्, मिठो गरी पढ्नुहोस्, सुन्दर गरी पढ्नुहोस्। परमात्माले तपाईँलाई मिठो बोली दिनुभएको छ, त्यसलाई सदुपयोग गरिदिनुहोस्। बस ईश्वर खुसी हुनुहुन्छ। ईश्वरलाई खोज्न तपाईँले टाढै जाइरहनु पर्दैन, दियो बालेर तपाईँ जहाँ बसेको हुन्छ त्यहीँ हुनुहुन्छ भगवान्। तर तपाईँले प्रेमले बोलाउनु पर्छ उसलाई, उसको भाषा नै सद्भावको भाषा हो। उसलाई तपाईँले यदि कुतर्क कुतर्क वितर्कद्वारा बोलाउन चाहनु भने ऊ तपाईँलाई जीवनमा त के करोड जीवनमा पनि उसले तपाईँलाई दर्शन दिँदैन, ऊ त प्रेमको भोको छ, अरू केही चाहिँदैन ईश्वरलाई। यो सबै उसको सृष्टि हो, हामीले दिएर ऊ खुसी हुने हुँदै होइन। तपाईँले प्रेमले बोलाउनुहोस्, बस कन्हैया आउँछ। यदि दङ्गा फसाद गर्नु भने ऊ कहिले पनि आउँदैन, जीवन बर्बाद हुन्छ। त्यसले पनि यिनीहरू हरिशरणम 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 भन्थे सनकादिहरू भन्ने कुरामा केही कुरा गरे मैले। त्यसपछि सनकादिहरूलाई ब्रह्माले भन्नुभयो, सृष्टि गर बाबु भन्दा भने उनीहरूले म सृष्टि हामी सृष्टि गर्दैनौँ, हामी विवाह गर्दैनौँ। रिस उठ्यो, कसैले भनेको कुरो मानेन। तपाईँलाई कति रिस उठ्छ सम्झिनुहोस् त, तपाईँका छोराछोरीले तपाईँले भनेको मान्नु भएन, तपाईँ चाहिँ के वेद पढेर बस्नुहुन्छ, इखेत्वा जेत्वा भन्नुहुन्छ कि डन्डाले डन्डालामा वेद पढ्नुहुन्छ सके। ब्रह्माले साह्रै रिस गर्नुभयो, छोरा हो मैले भनेको कुरो मानेनौ तिमीहरूले, तिमीहरूको कल्याण हुने छैन। ब्रह्माले हात मात्रै उठाउनु भएको थियो, उहाँका दिमागमा यस्तो तनाव आएछ, त्यो तनावका बिचबाट रुद्र नाम गरेको देवताले प्रकट भएर दर्शन दिनुभयो। रुद्र भगवान ब्रह्माका मस्तिष्कबाट रुद्र प्रकट भए, रुद्र रुन लागे। भगवान रुद्र रुन लागेपछि ब्रह्मा भन्नुहुन्छ, किन रुन्छौ बाबै, नरौ, रुनु पर्ने कारण के छ, तिमीले साँचो साँचो कुरा गर भनेर ब्रह्माजीलाई लाग्यो। ए रुद्र किन रोए भनेर भगवान रुद्रले भन्नु, मेरो नाम दिनुहोस्, म कहाँ कहाँ बस्ने त्यो ठाउँ दिनुहोस् भन्नुभयो, नाम दिनुहोस्। ब्रह्माले रुद्रको नाम राख्नुभयो। भगवान रुद्रलाई यस्तो प्रकारको नाम दिनुभयो ब्रह्माजीले, हे रुद्र तपाईँको बासको बारेमा पनि मैले व्यवस्था पहिले नै गरिसकेको छु, त्यहाँ त्यहाँ तपाईँले बास गर्नु भनिकन रुद्र भगवान्लाई बासको बारेमा पनि चर्चा गरेर सुनाइदिनु भयो। भगवान रुद्रका आठवटा मूर्ति हुन्छन्, ती आठवटा मूर्तिहरू मध्येमा भगवान रुद्र त्यहाँ त्यहाँ बस्नुहुन्छ। पृथ्वी जल तेज वायु आकाश सूर्य चन्द्र र जजमानको मूर्तिमा भगवान रुद्रको बास हुन्छ, भगवान रुद्रको अग्निमा बास हुन्छ, भगवान रुद्रको पानीमा बास हुन्छ। त्यही त पानीको पूजा गर्छौँ हामी तीर्थ भनेर, किन त्यहाँ रुद्र बसेका हुन्छ। अग्निको पूजा गर्छौँ किन त्यहाँ रुद्रको बास हुन्छ। सूर्यलाई किन अर्घ दिन त्यहाँ रुद्र बसेका हुन्छ। चन्द्रमालाई किन हामी व्रत गर्छौँ चन्द्रमाको, त्यहाँ पनि रुद्रको बास हुन्छ। गाईमा पनि रुद्र बसेका हुन्छन्, त्यस कारणले गाईका गोठमा गोठधुप गर्छौँ हामी। गोठधुप गर्नुको अर्थ के हो, शिवको अर्को गैडु पनि हो, गैडु नाम हो शिवको, त्यो गैडु देवताको पूजा नै गोठधुप हो। गैडी धुप भन्दा भन्दै गोठ धुप भयो अपभ्रंश भएर, गैडु भनेको शिव हुन् जो रुद्र गोठमा गोष्ठादि देवता हुन् रुद्र, त्यस कारणले तिम्रो वास त्यहाँ पनि हुनेछ भनेर परमात्मा शिवलाई रुद्रलाई ब्रह्माले यस्तो आज्ञा दिनुभयो। परम शिवको लीला होइन यो, शिवको एउटा अवतार हो रुद्र। शिव र रुद्रमा भिन्नता छ, करोडौँ रुद्र हुन सक्छन् तर शिव चाहिँ एउटै हुनुहुन्छ। रुद्र करोडौँ हुन्छन्, अखण्ड रुद्रहरू हुन्छन्, पृथ्वी जल तेज वायु आकाशमा सबैतिर रुद्रले व्याप्त छ दुनियाँ, तर शिव चाहिँ एउटै हुन्छ। यसरी रुद्रको उत्पत्तिको प्रसङ्ग बताए, दसवटा ऋषिहरू उत्पत्ति भए। यही प्रसङ्गमा ब्रह्माको शरीर दुई भाग विभक्त भयो, ब्रह्माको एउटा शरीरबाट सतरूपा भइन्, अर्को स्वरूपबाट मनु महाराज भए। निसम्य वाचाम वदतो मुने पुण्यतमाम नृपा भूय प्रपृच्छ कौरव्यो वासुदेव कथादृतः। विदुरजीले सुन्नुहो, हे सद्गुरुदेव अरू पनि मलाई सुनाइदिनुहोस् न, मिठा कुरा पो सुनाउनु भयो त हजुरले त। श्री श्री सीतापतिका पवित्र गुणले कहिले अगाइन्छ र, भात सब्जी जस्तो परमात्माका महिमा सुनेर अगाइन्छ र भक्तजन, कहिले अगाइन्छ, कहिले अगाइन्न, ती अनन्त महिमा छन् परमात्माका, सुनाइदिनुहोस् न गुरुदेव भन्नुभयो। ब्रह्माबाट मनु महाराज हुनुभयो, मनुकी पत्नी भइन् सतरूपा,
एउटै ईश्वरबाट दुईटै आत्माहरूले जन्म लिएका देवी पनि देवता पनि। हाम्रो सृष्टिको क्रम एउटै हो, एउटै ब्रह्माका सन्तान हामी। चाहे संसारमा जति प्राणीहरू हुन् हामी ईश्वरका सन्तान, हामी रूपान्तरण भएर आएकै होइन। डाक्टर चार्ल्स डार्विनको सिद्धान्तमा चाहिँ के छ भन्दाखेरि, हामी बाँदर हुँदै हुँदै हामी मान्छेमा रूपान्तरण भएको भनेर उनले लेखिदिएर हामीले पत्यायौँ, हामीले पढायौँ पनि त्यही कुरा। तर यथार्थमा भन्दा भागवतले त्यसो भनेको छैन, बाँदर रूपान्तरण भएर मान्छे भएको हो भनेर भागवतले भन्दैन। यसो विचार गर्दाखेरि अब यो स्याउ रूपान्तरण भएर अमला बन्छ त एकछिनको लागि, करेला रूपान्तरण भएर फर्सी बन्छ त भन्दैन, प्रकृतिमा त्यस्तो नियम देखिएको छैन। तर टमाटर चाहिँ रूपान्तरण हुँदो रहेछ बेला बेलामा, यो आलु रूपान्तरण भएर आलुका टुप्पामा टमाटर फल्दो रहेछ, यो चाहिँ वर्णशङ्कर रहेछ। त्यही भएर गुरुहरूले भन्नुभयो टमाटर नखानु है भनेर। यो टमाटर नखानुको अर्थ के हो त भनेर यसो मैले पत्ता लगाएँ, यो त पवित्र फल हो। हामी हरिद्वारमा बस्दा साधु सन्त सबै टमाटर खान्थे, अनि यहाँ हाम्रा गुरुहरू पुराना पुराना गुरुहरू हुन्छन् टमाटर खान्छौ कि खाँदैन भनेर मलाई सोधेको थिएँ, म त खान्छु भाइ भन्दा त उनले भने यो त राम्रो कुरो होइन। अनि किन भन्दा, यो त आलुबाट जन्मिएको हो नि, आलुको टुप्पोबाट पलाएको, टुप्पोबाट पलाएको चाहिँ राम्रो हुँदैन। भक्तवत्सल भगवानको।